आज हामी तपाईँहरूकोमा फुलहरूको भिडियो लिएर आएको छौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर तपाईँको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरी तपाईँ हामीसँग जोडिनुहोला ताकि हामी तपाईँहरूलाई यस्तै नयाँ र रोचक सामग्रीहरू पस्किनेछौँ। संसारभर विभिन्न प्रजातिका फुलहरू फुल्ने गर्दछन्। यी फुलहरू सुन्दरताको पहिचान मात्र नभई कुनै न कुनै ठाउँको अस्तित्व पनि हुन्। फुलहरू धेरै प्रजातिका हुन्छन्। धेरै प्रजातिका फुलहरू आफ्नै रङमा फुल्ने गर्दछन्। यी फुल फुलेको मौसममा डाँडा पाखा धरती निकै मगमगाउने गर्दछ। पहाडीय भूबनोट पहाडीय सुन्दरता झल्किने गरी फुलेका फुलहरू लाग्छ स्वर्ग यही हो। यी फुलहरू फुलेको समयमा धरती निकै मगमगाउने गर्दछ। सुन्दरताका पहिचान बोकेर फुल्छन् फुलहरू। आफ्नै सुन्दरता हुन्छ फुलहरूमा। वसन्त ऋतुको आगमनमा फुल्ने गर्दछन् फुलहरू। हामी सुन्दरता खोज्न राजधानी जान्छौँ, सुन्दरता खोज्न हामी बजार छिर्छौँ, सहर छिर्छौँ, तर सुन्दरता भनेको कुनै विकट ठाउँमा पनि झल्किन सक्छ। जस्तो पहाडी धरातल पहाडी भूबनोटमा यी फुलेका फुलहरूले यहाँको प्राकृतिक मौसम एकदमै राम्रो बनाएको छ। वातावरण हराभरा देखिन्छ नि फुल फुलेको बेला। सुगन्धित बन्छ हावा। प्राकृतिक धरातल यति उज्यालो ठाउँ, यति आकर्षक ठाउँ देखिन्छ। पहाड पहाडै हो, सुन्दरतामा कुनै कमी राख्दैन पहाडले। खुल्ला चौर आनन्दले पशु पक्षी चरेको देख्न सकिन्छ। जता हेरे पनि सुन्दरता, जता हेरे पनि प्रकृतिको वातावरण एकदमै राम्रो। हावा पनि स्वच्छ, चिसो हावा, कलकल बग्ने खोलाहरू, सुन्दर फुल फुलेको दृश्य देख्दाखेरि लाग्छ स्वर्ग यही हो। यहीँ रमाउँ केही बेर, यहीँ बसौँ केही बेर जस्तो लाग्छ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला, अझै रोचक सामग्रीहरू हामीले देखाउनेछौँ। प्रकृतिको अद्भुत सिँगार। माली पर्दैन, गोडमेल पर्दैन, फुल्छन् फुलहरू र मिसिन्छ हावासँग सुगन्ध, छरिन्छ सबैतिर मिठो मगमगाउने बासना। फुलहरू त त्यसै रमाउँछन्, त्यसै फुल्छ डालीमा। आफ्नै रङमा फुलेका छन् फुलहरू। जति फुलेका छन् क्यामेराले देखाएर सकिँदैन, जति सुन्दर छन् त्यति देखाउन सकिँदैन। यिनीहरू फुलको आफ्नै प्रजाति छ। बरिला हावाको स्पर्शमा र सजिन्छन् डाँडाहरू, फुल्छन् थुङ्गा थुङ्गामा, रमाउँछन् डाली डालीमा। फुल आखिर फुल्नै रहेछ, मजाले फुल्छ डालीभरि प्रकृतिमा रमाउँदै। आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लागेमा तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी तपाईँको अमूल्य विचार कमेन्ट गर्न भने नबिर्सनुहोला। यस्तै यस्तै रोचक र नौरा गतिविधिहरू हामी पस्किने छौँ। अहिलेलाई भने म कार्की विनोद बिदा माग्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।